Dosa bin amra saat mononco elegari elvi raiju jo il tmc ka azul swagat sama channel ma ro barkari matra bengal ka mukhya mantri Mamata Banerjee ju jun brahman ma onu baeko thiyo ra aja uhako wapasi thiyo hai ke kasto yas pali pahad le paeko chha ta au dhyade ki thuprei kuro paeko chha matlab jitel aba fund haru dieko chha yo kuro dio bhanu aba mere ek darjeeling kharsang kalimpong lai ek ekor hal haru banaunu bhanera त्यो पनि दिनुको र यहाँको लागि सबै कुरा गर्छु भनेर गएको छ फर्स्ट टाइम यो मुख्यमन्त्री भए बापत योपालि मतलब फर्स्ट टाइम उहाँको भ्रमण थियो र कतिवटा कुरो मतलब जस्तै मिटिङमा भन्नुभएको छ कि के समस्या छ पहाडको प्लेस गर्नु भनेर भन्नु भएर भनेर जानु भएको छ र अब लगातार हामी पनि भेट्नेवाला छौँ कलकत्तामा गएर भेट्नेवाला छौँ विषय लिएर कतिवटा राजनीतिक विषय लिएर यहाँको परिवेश लिएर यहाँको समस्याहरू लिएर हामी त्यहाँ पनि भेट्ने छौँ अरू पनि अच्छा राइजी हो जस्तो प्रकारले यसपालि पीपीएस को समाधान म गर्छु है र पीपीएस को निम्ति तपाईहरुले डकुमेन्ट रेडी गर्नु भन्नुभएको छ र डकुमेन्टमा चाहिँ कस्तो प्रकारको रेडी गर्नुहुन्छ दार्जिलिङ पहाडको उहाँले भन्नुभयो पार्टीगत मेरो पार्टीको तर्फबाट म छँदै छु र जुन किसिमले अहिले गोर्खा प्रजातान्त्रिक पार्टी हालैको नवनिर्वाचित पार्टी छ र उहाँहरूलाई पनि एउटा सजेसन माग्नु भएको छ र हाम्रो टिएमसीको तर्फबाट गौतम देव तल बोलोस् गर्नुभएको छ र गोर्खा जनमुक्ति मोर्चाबाट रोशन दाइलाई चाहिँ मेरो एप्लिकेसन त्यो मिलाएर मतलब एउटा खेसरा रेडी गर्नु छ भनेर भन्नुभएको छ र त्यो खेसरा रेडी गरेर सायद उहाँले स्टडी गर्नुहुन्छ होला र त्यसले गर्दाखेरि पिपिएसमाथि मतलब उहाँहरूको मन्तव्य के हुन्छ कसो हुन्छ त्यो चाहिँ मतलब उहाँले गर्ने कुरो र उहाँहरूलाई एउटा खेसरा चाहिँ रेडी गर्नु ब्लु प्रिन्ट रेडी गर्नु छ भनेर भन्नुभएको छ र यसपालिको जुन जिटिए चुनाव हुन्छ भनेर भनिसक्नु भएको छ जिटिए चुनावमा चाहिँ के कस्तो प्रकारले हेर्नु भएको छ हजुरहरूले अब हेर्नुहोस् जिटिए चुनावमा को लागि जुन दिन गभर्मेन्टले डिक्लेयर गर्छ त्यो दिन हामीहरू छँदैछौँ हाम्रो पार्टी अहिले पहाडमा छँदैछौँ हामी पार्टी विस्तार त गरेर गएको थियौँ र हाम्रो चाहिँ मतलब एउटा नेसनल पार्टी भएकोले गर्दाखेरि पार्टीको हाईकमान्डले जे डाइरेक्सन गरेको हुन्छ हामी त्यसमा जान्छौँ र एट प्रेजेन्ट चाहिँ हामीलाई पार्टी विस्तार गर्नु पहाडमा एउटा विकासको काम कुरोहरू गर्नु र तिमीहरूले पनि अन्य पार्टीहरूलाई पनि मतलब नदोषाइकन आफ्नो आफ्नो तरिकाले पार्टी गर्नु भनेर चाहिँ हामी त्यही तरिकाले हामी पार्टी गरेको यहीँको सांसद जो शान्त छेत्रीजी हुनुहुन्छ है घरि उहाँ एकदम मिडियामा हाइलाइट भइराख्नु भएको छ नि अहिले दोषाउने कार्यक्रममा या त पैसा दिने त ममता ब्यानर्जी नै हो भन्ने खालको जुन प्रकारको एउटा भाइरल भिडियो क्लिप पनि चलिरहेको छ यस विषयमा के भन्नुहुन्छ अब कसले के भन्यो त्यो विषय लिएर मैले भन्ने कुरा आज अर्को पार्टीले के हुन्छ त्यसको अब एनआरएस गरेर जिम्मेवारी आएन र अब त्यो सब भएको छ र पनि अब हामीहरू कोसिस गर्छौँ मेरो भनाइ चाहिँ के छ भने पार्टीलाई कसैलाई दोसाएर हामी अगाडि बढेर हामी काम कुरो र विकास देखाएर मान्छेको एउटा विश्वास जितेर अगाडि बढ्ने हामी कोसिस गरेको हुन्छौँ र हुन्छ धन्यवाद हजुरलाई र आज यो निरपानीतर्फ हजुरको एउटा सानो भ्रमण रहेको थियो के मतलब राजनीतिक भ्रमण थियो या त के साङ्गठनिक भ्रमण मतलब के भन्दाखेरि अब सिएम आज फिर्नुभयो र उहाँलाई हामीले प्रकटसम्म पुऱ्याएर आएर चाहिँ यहाँनिर मतलब हाम्रो पार्टीको कार्यकर्ता छ भाइहरू थियो उहाँहरूलाई बस्दै गर्नुहोस् भन्छ उहाँहरूसँग भेटघाट भएको र त्यसले गर्दाखेरि अब सम्झिनुहोस् एउटा पार्टीगत पनि भाइहरूसँग मेलमिलाप पनि थियो र यहाँ उहाँहरूको के कुरो छ फेरि के कुरो छ त्यो पनि बुझ्नु थियो धन्यवाद हजुरलाई धन्यवाद